Hello guys, welcome to our next vlog in Tulsipur Dam. Baby. And Sunny, baby girl Sunny, Anju Sunny is here. Hello Anju. Sunny mom. Hello. अहिले खाना साना खाएर साँझको टाइम छ अहिले पछि बेबी अहिले यहाँ भैलोहरु पनि आइराखेका छन् अहिले भैलो हेरेर आइन भन्छ रे यहाँ भयो बेडमा छम यहाँ ब्ल्याङ्केट ब्ल्याङ्केट डोन्ट बाइ अनि खुल्यो
Bunu khai bunu lai bolao. Baby bunu ko ghar aai chin. Lakshmi puja ko din. Bunu, sorry, aao. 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 Ya bati baleko yo bati ma hinne harulai jogaunai garo parira cha. Light bale chu sorry. Light bali bali gardai chin bunu le ke gari chau dada khai ta chori bunu ko ghar ma jhilimili hudai cha bunu ko ghar ma baby aao bahira aao rangoli pani bani sakyo How is Jimmy Lini like? Here, baby, hello. Baby. Hello. Sorry, how are you? Yeah, yeah, take care, hello. Okay? Sorry, look at hello on the chin. Hello. Hello. Son, mom, son, you did as a baby. Baby, let's go on. I put where I saw a bonny racco construction well house. My eye is a boy construction. Good morning. I'm बिहानै बिहानै कति 7 7:30 बजे है अञ्जु के रे यहाँ फुपुको घर आइपुगे छ यहाँ आपत भइराछ बाबुले जगाउन अञ्जुले चिया बनाउँदै छिन यहाँ कालु बिजिन देखिनि टेम्पररी हाउस भनि टेम्पररी रूम छ यहाँ टेम्पररी किचन यही घर बन्दै छ फुपुहरुको अहिले हाउस टुर पनि दिन्छु मैले पुरे लगभग बनी सके अब फिनिशिंग को काम मात्रे बाकी था पुरे बंगलो बनी सके था ओ यहाँ मैं 2 वर्ष किए दांग ना आउटे यहाँ तो पुरे धेरे डेवलपमेंट बनी सके था अब मामा घर पर नहीं ठुले बंगलो बनी रहा था है ना और कुफुफु को पनी कांची कुफु सौरद सौरद मेरे सौरद भाई रा सभी ताको केरे मम्मी और को पनी सब को बंगला आरु बनी सके बंगला गाड़ी आउने वो बाबू रूता खेल लगा से नहीं बना उन लागू एक घंटा बोए अंजलि आज चिया खाई चाहिए नहीं आया अंजु ये जे आया रहा हमरे स्वागत को लागे ये जे आये चीन अंजु वो यह गौर मूली बोए नहीं निता हमी चाहे वो बोए निता मेहमान मेहमान नवाजी ने गरी चाहे अंजु लेने यहाँ आपत पर जा चाहे चिया बनाओ ना अंजु यहाँ बस दी ना बुराई बस दी ना अंजु कोशिश करी चाहे चिया बनाओ तब ऊपर को पोसल बन चाहे यहाँ ये कुकरा भाले अरु चाहे तेज पची अनि ऊपर को यहाँ चाहे ये बाहर खस्सी बाहर आ रु चाहे घर को पछाड़ी पट्टी के लिए ऊँचा क्या बारिश हो फल फूल हो रही है अब फूफू आपने काम में व्यस्त होने जो अने क्या करें बस अब चला बनाऊं नहीं पारे चला बनाऊं ऐसे हंसी डालना सके नहीं चला डालना साढ़े चला
कडा छ बाउनको घरमा खसी ढाल्ने कार्यक्रम खसी ढाल्न छोडेर चल्ला ढाल्ने हुन्छ फेरि यहाँ भन्नुदेखि यहाँ फुपूले बसिराख्ने भन्नुहुन्छ हाम्रो वहाँ कति काम छ यहाँ हामी हेर्न नुहाई धुवाई पनि नगरेर आएको छौँ आज मुख यसै यसै ब्रस पनि गरेको छैन ल ए बेचत स्याहार स्या भयो यस्तो भुतुवा बनिरहेको छ कस्तो मिठो छ सिन्दुर हाल्ने सिन्दुर हाल्ने वाली हो त्यसैलाई कमेडी गराएर के उठेर के गर्छिन् कि छोरो गमक्क परेर अब नुहाउने होइन ल ल नुहाउने मनाउँछ है अब हामी घर आइसक्यौँ फुपूको घरबाट अनि के अरे नुहाइदियो अझै भएको छैन यहाँ फेरि सानीमा आउनु भएर तिम्रो कान्छी सानीमा पुरै कोसिल बोकेर हुनु भएको छ कान्छी सानीमा हुनुहुन्छ उहाँ कोसिल बोकेर आउने वाले है र यत्रो रोटी लिएर आउनु भएको छ है फेरि सुत्यो बाबु त यिनी पनि ए यिनी यत्रो धेरै योवाला पनि रहेछ पुरै थरी थरीका छन् त यो पुरै बाफरे यति धेरै बोकेर आउनुहुन्छ कसैले ओहो अझै यहाँ ए हलुवा बेत रहेछ त यहाँ हलुवा बेत अम्बा ओहो नदेखाए ए के नदेखाउने हो तिमीलाई फेरि ए रोटी ओहो मिठाई यो पनि होम मेड है घरमै बनाएको पुरै के खाने हो अब झन् मोटाएर टुमटुम भएर जाने काठमाडौँ त सबै पुग्यो नि भन्छ सब्सक्राइब गर्नु होला